रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमण पुष्टि भएको औपचारिक सूचना दिन ढिलाइ गर्दा संक्रमण फैलने जोखिम उच्च, संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा समेत सम्बन्धित निकाय उदासीन, भारतले निर्यातमा प्रतिबन्ध लगाएको औषधि ल्याउन 3वटा कम्पनीलाई सरकारको अनुमति, भारतीय भूमिमा बन्ने 100 किलोमिटर लामो प्रसारण लाइनमा नेपालले आधा स्वामित्व पाउने पावर ग्रिडसँग मिलेर कम्पनी स्थापना गर्ने सम्झौताको मस्यौदा प्राधिकरणद्वारा स्वीकृत, सरकारले लकडाउन अन्त्य गर्दै व्यापार व्यवसायका लागि बजार खोल्ने अनुमति दिए पनि ग्राहक अभावमा व्यापार चौपट बन्दै तत्काल वैकल्पिक व्यवस्था नभए पलायन हुने अवस्था आउने भन्दै व्यवसायी चिन्तित, कोरोना संक्रमण बढ्दै गएपछि न्युजिल्यान्डको आम निर्वाचन 4 साता पछि सरियो र म्यान्चेस्टर युनाइटेडलाई हराउँदै सेभिया युरोपा लिग फुटबलको फाइनलमा आज इन्टर मिलान र शाख्तर डोनेट्स्क भिड्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। कोरोना संक्रमितले आफूलाई संक्रमण रहेको औपचारिक सूचना निकै ढिला मात्रै प्राप्त गर्ने गरेको देखिएको छ। शंका लागेर कोरोना परीक्षण गराएका मध्ये रिपोर्ट नेगेटिभ आएकाले तत्काल खबर प्राप्त गर्ने भए पनि रिपोर्ट पोजिटिभ आएकाले भने केही दिनपछि मात्रै औपचारिक जानकारी पाउने गरेका छन्। कान्तिपुरसँग सम्पर्कमा आएका केही संक्रमितका अनुसार उनीहरूले आफ्नो रिपोर्ट पोजिटिभ आएको सूचना परीक्षण गराएको थोरैमा पनि 3-4 दिनपछि मात्रै प्राप्त गरेको दावी गरेका छन्। यस्तै केही संक्रमितलाई भने रिपोर्ट पोजिटिभ आएको 10 दिनसम्म पनि कहीँ कतैबाट औपचारिक जानकारी नगराइएको समेत भेटिएको छ। संक्रमितहरूले आफ्नो रिपोर्ट समयमा थाहा नपाउने त छँदैछ, उनीहरूको कन्ट्याक्ट ट्रेसिङमा समेत सम्बन्धित संस्थाहरू उदासीन रहेको देखिएको छ। यस्तै घटनामध्येको एक उदाहरण हो मेडिकेयर अस्पतालमा निधन भएका एक व्यक्तिको परिवारको। मेडिकेयर अस्पतालमा उपचारका क्रममा गत सोमबार बिहान एक संक्रमितको निधन भयो। शुक्रबार श्वास प्रश्वासमा समस्या देखिएपछि अस्पताल लगिएका उनलाई इमर्जेन्सीबाट तुरुन्तै आइसियुमा राखेर उपचार सुरु गरिएको थियो, तर उनमा कोरोना संक्रमण रहेको औपचारिक रिपोर्ट भने उनको निधनपछि मात्रै प्राप्त भयो। त्यसपछि अस्पतालले उनको सब नेपाली सेनालाई सद्गत गर्नका लागि जिम्मा दिएको थियो। ती व्यक्तिको निधन भएको हिजो 7 दिन पुगे पनि हालसम्म न उनको परिवारलाई कुनै सरकारी संयन्त्रले सम्पर्क गरेको छ, न कन्ट्याक्ट ट्रेसिङ नै गरेको छ। उनीहरू आफै सचेत भएर परीक्षण गराउँदा परिवारका 7 सदस्यमा संक्रमण देखिएको छ। 7 मध्ये 1 जना अझै पनि औपचारिक रिपोर्टको पर्खाइमा छन्। रिपोर्टको पर्खाइमा रहेका उनलाई कोरोना परीक्षणका लागि नमुना दिएको अस्पतालले रिपोर्ट शंकास्पद देखिएकाले आइसोलेट भएर बस्न भने पनि रिपोर्ट दिएको छैन। निधन भएका व्यक्तिको परिवारका एक सदस्यले भने निधन भएको व्यक्तिलाई कोरोना संक्रमण देखिएपछि मसिदा सम्पर्कमा आएकाले आफै आइसोलेट भएर बसी हामी सबैले विभिन्न मितिमा कोरोना परीक्षण पनि गरायौं, हामीलाई कन्ट्याक्ट ट्रेसिङमा परेकाले परीक्षण गर्नुस् भनेर कसैले पनि भनेन। उनका अनुसार सो परिवारका केही सदस्यले बुधबार एक निजी प्रयोगशालामा परीक्षण गराएका थिए भने केहीले बिहीबार पाटन अस्पतालमा परीक्षण गराएका थिए। निजी अस्पतालमा परीक्षण गराएका मध्ये 6 जनालाई कोरोना पोजिटिभ रहेको औपचारिक जानकारी शनिबार इमेल मार्फत गराइएको थियो। अर्का एक सदस्यलाई भने हिजो साँझ रिपोर्ट पोजिटिभ आएको भन्दै स्वास्थ्य मन्त्रालयले फोन गरेको थियो। उनले भने मैले दिउँसो तपाईहरूसँग सम्पर्क गर्दासम्म कसैले केही भनेको थिएन, तर अहिले मन्त्रालयबाट फोन आयो, मलाई बाँकी कुरा भोलि स्थानीय तहले फोन गरेर सुझाउने बताइएको छ, जबकि म आइतबारदेखि नै आइसोलेसनमा छु। ती संक्रमितका अनुसार उनका परिवारका सबै सदस्यले आफै पैसा तिरेर परीक्षण गराएका हुन्, त्यसमा कहीँ कतैबाट पनि सहयोग र सहुलियत प्राप्त भएको छैन। उनले भने खै कन्ट्याक्ट ट्रेसिङमा परेकाको त निशुल्क परीक्षण गर्ने भन्ने मापदण्ड छ क्यारे, हाम्रो परिवारलाई न कसैले सोधखोज गर्यो न परीक्षण गराउनु भयो कि भएन भनेर नै सोध्यो। रौतहट मोरङमा थप 2 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। नारायणी अस्थायी कोरोना अस्पतालमा मृत्यु भएका रौतहटका 32 वर्षीय युवकमा हिजो कोरोना पुष्टि भएको हो। अस्पतालका इन्चार्ज डाक्टर उदयनारायण सिंहका अनुसार क्षयरोगका समेत बिरामी उनको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। यसैगरी धरानस्थित बीपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालमा उपचाररत मोरङ 3 पैनिकी 50 वर्षीय एक महिलाको पनि मृत्यु भएको छ। यसैबीच काठमाडौँ उपत्यकामा हिजो 172 जना कोरोना संक्रमित थपिएका छन्। यो उपत्यकामा एकै दिन थपिएको सबैभन्दा धेरै संख्या हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँमा 126, ललितपुरमा 37 र भक्तपुरमा 9 जनामा कोरोना संक्रमण देखिएको हो। देशभर हिजो 641 थपिएसँगै कुल संक्रमितको संख्या 26,660 पुगेको छ।
मोरङको विराटनगर महानगरपालिका सुरु हुने प्रवेशद्वार नजिकै रहेको बुढीगंगा गाउँपालिका स्थित आरती स्ट्रिप्स प्रणालीका 51 जना मजदूर कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। महानगरमा मात्रै संक्रमणबाट 7 जनाले ज्यान गुमाइसकेका छन्। साउन 16 देखि भदौ 5 सम्म महानगरपालिकाले विराटनगरभर लकडाउन घोषणा गरेको छ। महानगर प्रमुख भीम पराजुलीले नगरमा संक्रमण बढ्दो अवस्थामा रहेकाले परीक्षणको दायरा बढाउने पहल भइरहेको बताउनुभयो। होम आइसोलेसनमा बस्नेहरूको रेखदेख गर्ने स्वास्थ्यकर्मीको टोली बनाइएको उहाँको भनाइ छ। प्रदेश 1 सरकारले विराटनगर स्थित कोभिड-19 उपचार केन्द्र, आइसोलेसन सेन्टर र महानगरका आइसोलेसन सेन्टरमा ठाउँ अभाव भएपछि थपिँदै गएका संक्रमित होम आइसोलेसनमा बसिरहेका छन्। तोकिएको स्वास्थ्य मापदण्ड अनुरूप होम आइसोलेसनमा रहेकाको स्थानीय तहका स्वास्थ्यकर्मीले अनुगमन गरेका छैनन्। अर्कोतिर नागरिकदेखि स्वाब संकलनमा खटिएका चिकित्सकसम्म संक्रमित भइरहेका छन्। यसले गर्दा हिजोदेखि महानगरपालिकाका जनस्वास्थ्य महाशाखाका कर्मचारी क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था आएको छ भने स्वाब संकलनको काम समेत प्रभावित भएको छ। मुख्य बजार क्षेत्रसँग जोडिएको मोरङको रंगेली नगरपालिका 7 मा 2 साताभित्र 21 महिला सहित 61 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। रंगेली 8 दरबेसाका एक संक्रमितको मृत्यु भएको छ। अधिकांश संक्रमित बजार क्षेत्रका बासिन्दा भएको नगरपालिकाद्वारा सञ्चालित आइसोलेसन सेन्टरका सिनियर अहेब पुरनमल शाहले बताउनुभयो। शनिबारसम्म सशस्त्र प्रहरी बलका 3 सुरक्षाकर्मी, एक 6 महिने शिशु र 31 महिला सहित 104 संक्रमित देखिएका हुन्। 2 सातामै नगरपालिकामा 94 जना संक्रमित थपिएका छन्। कोरोना संक्रमितको संख्या बढेसँगै जिल्ला र स्थानीय तहमा निषेधाज्ञा जारी गर्ने क्रम बढेको छ। यसअघि जारी गरिएका क्षेत्रमा पनि संक्रमण नरोकिएपछि अवधि थप गरिएको छ। वर्षमा जारी निषेधाज्ञाको 22औं दिन हिजोदेखि प्रशासनले सेना परिचालन गरेको छ। भदौ 13 गते बिहान 5 बजेसम्म नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगार्थ जिल्लामा नेपाली सेना परिचालित हुने गरी निषेधाज्ञा जारी भएको प्रमुख जिल्ला अधिकारी असमान तामाङले जानकारी दिनुभयो। चितवनमा माडी नगरपालिका बाहेक सबै 6 स्थानीय तहमा हिजो रातिबाट निषेधाज्ञा लागू गरिएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका र मनहरी गाउँपालिकामा लगाइएको निषेधाज्ञा 9 दिन थप गरिएको छ। सुनसरीमा तेस्रो पटक एक साताका लागि निषेधित क्षेत्र घोषणा गरिएको छ। आजबाटै गोर्खामा एक साता, सुर्खेतको वीरेन्द्रनगरमा शुक्रबारसम्म र मुगु सदरमुकाम गमगढीमा भदौ 15 सम्म निषेधाज्ञा जारी गरिएको छ। पछिल्लो समय कोभिड-19 को संक्रमण बढेसँगै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सचेतना अपनाउन अनुरोध गरेको छ। मन्त्रालयले हिजो आयोजना गरेको नियमित कोरोना मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले धेरैले मलाई केही हुँदैन र बाहिरबाट आउनेलाई मात्र कोरोना हुन्छ भन्ने सोच त्याग्नुपर्ने बताउनु भएको हो। संक्रमणको जोखिम सबैमा हुन सक्ने बताउँदै उहाँले स्वास्थ्य समस्या र दीर्घ रोगीलाई मात्र कोरोना हुन्छ, भइहाले पनि केही पनि हुँदैन भनेर नसोच्न आग्रह गर्नुभयो। कोरोना संक्रमणले धनी, गरिब, बुढो, तन्नेरी र केटाकेटी छुट्याउँदैन। जसलाई पनि कोरोना भाइरस हुन सक्छ भनेर त्यसअनुसार व्यवहार गर्नुपर्ने डाक्टर गौतमले बताउनुभयो। धेरैले साथीभाइ, आफन्त तथा चिन्जानको मानिसमा कोरोना नहुने, उनीहरूसँग भेट्दा मास्क लाउनु नपर्ने र दूरी कायम गर्नु नपर्ने सोचाइ राखेकाले संक्रमण बढेको भन्दै स्वास्थ्यका मापदण्ड पालना गर्न समेत डाक्टर गौतमले आग्रह गर्नुभयो। भारतले निर्यातमा प्रतिबन्ध लगाएको औषधि आयात गर्न सरकारले 3वटा कम्पनीलाई अनुमति दिएको छ। स्वास्थ्य मन्त्रालय, औषधि व्यवस्था विभाग, नेपाल स्वास्थ्य अनुसन्धान परिषद, नेपाल चिकित्सक संघका प्रतिनिधि बीच शनिबार भएको छलफलबाट यति फर्मा, सिनर्जी ओभरसिज र भियोसिस लाइफ साइन्सेसलाई 72 घण्टाभित्र रेमडेसिभिर इन्जेक्सन आयात गर्न अनुमति प्रदान गरिएको हो। भारतले निर्यातमा प्रतिबन्ध लगाएको औषधि भित्र्याउन अनुमति दिइनुमा कमिसनको खेल रहेको आशंका गरिएको छ। यति फर्माले भारतबाट ल्याउन लागेको सिप्ला कम्पनीको रेमडेसिभिर भारतभित्र मात्र प्रयोग गर्न मिल्ने र अन्य मुलुकमा निर्यात गर्न प्रतिबन्ध भनिएको छ। औषधिको खोलमै फर युज इन इन्डिया ओन्ली, नट फर एक्सपोर्ट भनिएको छ। अन्य 2 आयातकर्ताले माइलन र हेटोरो कम्पनीबाट ल्याउने भनिएका औषधि पनि भारतभित्र मात्र प्रयोग गर्न मिल्ने उल्लेख छ। 3 महिना अघि नै 6वटा आयातकर्ता कम्पनीले बंगलादेशबाट औषधि आयात गर्ने भन्दै विभागमा निवेदन दिए पनि त्यो प्रक्रियालाई थाती राखेर भारतबाट आयात गर्न चाहेका कम्पनीलाई मात्र अनुमति दिएको हो। बंगलादेशबाट आयात गर्न खोजेका कम्पनीहरूले प्रति भाइरल 7,000 रुपैयाँ भन्दा कम मूल्यमा औषधि उपलब्ध गराउने लिखित प्रतिबद्धता समेत पेश गरेको दावी गरेका छन्।
विभागले हतारमा भारतबाट औषधि आयात गर्नलाई स्वीकृति दिएको विषयमा विभागकै कर्मचारीहरूले असन्तुष्टि व्यक्त गर्दै अनियमितताको आशंका समेत गरेका छन्। हेरेटो कम्पनीबाट भिसले ल्याउन लागेको औषधि प्रति भाइरल 8,600 रुपैयाँ पर्छ। यही औषधि आयन हेल्थ केयरले 7,200 रुपैयाँमा दिन तयार देखिएको थियो। आयनले औषधि आयात गर्न 3 महिना अघि विभागले तोकेको 6वटा मापदण्ड पुगेका कागजात पनि बुझाएको दावी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतीय भूमिमा बन्ने 100 किलोमिटर लामो प्रसारण लाइनमा नेपालले आधा स्वामित्व पाउने भएको छ। नेपाल र भारत बीच विद्युत व्यापारका लागि निर्माण गर्न लागि न्यू बुटोल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनमा दुवै देशका सरकारी निकायको आधा आधा स्वामित्व रहनेछ। नेपाल विद्युत प्राधिकरण र भारत सरकारको पावर ग्रिड कर्पोरेसन अफ इन्डिया लिमिटेड पावर ग्रिडको आधा आधा सो पुँजी रहने गरी प्रसारण लाइन निर्माण गर्न लागि हो। पावर ग्रिडसँग मिलेर कम्पनी स्थापना गर्ने सम्झौताको मस्यौदा प्राधिकरण सञ्चालक समितिले यसै साता स्वीकृत गरेको छ। प्राधिकरण सञ्चालक समितिबाट स्वीकृत मस्यौदा मन्त्री परिषदले पारित गरेपछि पावर ग्रिडसँग कम्पनी स्थापनाका लागि सम्झौता हुने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। सम्झौताका लागि भारतीय पक्षले पनि मस्यौदा स्वीकृत गरिसकेको उहाँले बताउनुभयो। गत वर्ष असोज 27 र 28 मा भारतको बेंगलोरमा बसेको दुई देशका ऊर्जा सहसचिव र सचिव स्तरीय संयुक्त समितिले सो सहमति गरेको थियो। प्रसारण लाइनमा आधा स्वामित्व हुनुपर्ने नेपाली पक्षको प्रस्तावमा भारत सहमत भएको हो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरसको संक्रमण रोकथामका लागि भन्दै सरकारले गरेको झण्डै 4 महिना लामो लकडाउनका कारण मुलुकको समग्र व्यापार व्यवसाय ठप्प बनियो। यसको प्रत्यक्ष असर मुलुकको अर्थतन्त्रमा परेको छ। अर्थतन्त्र चलायमान बनाउन सरकारले साउन 6 गते मध्यरातिबाट लकडाउन अन्त्य भएको घोषणा त गरियो, तर सो पछिका दिनमा समेत व्यापार व्यवसाय भने सहज हुन सकिरहेका छैनन्, जसको प्रत्यक्ष असरमा साना व्यवसाय पुगेका छन्। करिब 4 महिनापछि सरकारले लकडाउन खोल्ने निर्णय गर्दा व्यवसायीहरूमा एक प्रकारको खुसियाली छाएको थियो। झण्डै 4 महिना बन्द रहेका सटर तानेसँगै आवश्यकताका सामग्री खरिद गर्ने ग्राहकको घुइँचो लाग्ने र व्यापार बढ्ने उनीहरूको अपेक्षा थियो। तर कोरोना संक्रमणको जोखिम थप बढ्दै गएपछि अधिकांश ठाउँ लकडाउन र सिल हुन थालेपछि उनीहरूको अनुहारमा छिनभरमै चिन्ताका संकेतहरू देखिए। संक्रमणको जोखिमका कारण बजार खुल्ला भए पनि खपत नहुँदा व्यवसाय ठप्प प्रायः छ। कोरोना संक्रमण समुदाय स्तरमा फैलिएसँगै पसल खोल्न समेत समस्या भएको सुनाउँछन् खुद्रा व्यापार संघका पूर्व अध्यक्ष पवित्रा बज्राचार्य। निश्चित रूपमा असर त छ नै। अहिले पनि भनौँ न पसलै खोले पनि खास चाहिँ बिक्री जानेको चाहिँ पहिलेको तुलनामा आदि पनि छैन। आदि त्यस्तै हाराहारीमा मात्रै सेल्स हुन्छ होइन। पसलमा किन्न आउने कोही संक्रमित आइदियो भने त पसलेलाई पनि त होइन समस्या हुन्छ, संक्रमणलाई पनि सर्न सक्छ होइन। अब कोही पसले आफै संक्रमित भइदियो भने कसले गर्दाखेरि कन्ज्युमरलाई पनि संक्रमण सर्न सक्छ। त्यही गर्दा पनि अब यो खास गरेर सेक्टरमा काम गर्ने मानिस उनीहरू आफू पनि डराइराखेको छ होइन। सरकारले लागू गरेको लकडाउन पूर्ण रूपमा हटे पनि केही क्षेत्रमा लगाएको प्रतिबन्ध भने कायमै छ। सवारी साधनमा लगाएको जोर बिजोर प्रणाली र काठमाडौँ उपत्यका प्रवेश गर्न गरिएको कडाइले बजारमा मानिसहरूको चहल पहल कमै देख्न पाइन्छ। जोखिम कायमै रहेकाले मानिसहरू घरबाट निस्किन समेत डराउन थालेका छन्, जसको प्रत्यक्ष असर व्यापार व्यवसायमा परेको छ। यस्तै अवस्था रहिरहे व्यवसायीहरू पलायन हुने अवस्था सृजना हुने बताउँछन् जुत्ता चप्पल व्यवसायी सुमन श्रेष्ठ। अहिले यति गाह्रो भएको छ, हामी भाडा तिर्न सक्ने स्थिति भइरहेको छैन। अहिले यहाँ त व्यापारीहरू पलायन हुने स्थिति आइसक्यो। एकपल्ट थियो त्यतिखेर राम्रो थियो, अहिलेको स्थिति भन्नुहुन्छ भने हामी भाडा तिर्न सक्ने स्थिति छैन। सरकारले व्यापार व्यवसायका लागि बजार खुल्ला गरे पनि संक्रमणका कारण त्यो सम्भव नभएको व्यवसायीहरूको गुनासो छ। संक्रमणको जोखिम बढ्दै गएपछि स्थानीय प्रशासनले गरेको निषेधाज्ञाका कारण व्यवसाय सञ्चालन गर्ने अवस्था नरहेको उनीहरूको तर्क छ। खाद्यवस्तु लामो समयसम्म मौजदात रहँदा म्याद गुज्रिने अर्को पिरलो व्यवसायीहरूलाई छ। पुनः खुद्रा व्यापार संघका पूर्व अध्यक्ष वज्राचार्य। व्यवसाय नभएकै कारणले गर्दाखेरि त्यसै गर्दाखेरि बहाल तिर्न सकिरहेको छैन। कतिपयले ब्याङ्कमा लोन लिएर काम गरेका छन्, उनीहरूलाई आफ्नै खालको समस्या छ ब्याज तिर्न नसकेर होइन। यो सँगसँगै चाहिँ अहिले चाहिँ समस्या के भइदियो भन्दाखेरि कतिपय खाद्यान्न पसलहरूमा भएका सामानहरू एक्सपायर भएको होइन। अब फेरि पनि पसल बन्द हुने हो भने बिक्री नभएर हुने घाटा एक ठाउँमा सामानहरू एक्सपायर भइदिएर नोक्सान होला भन्ने पनि डर नै भइरहेको छ। यो ठुला उद्योगको हविगत समेत साना व्यवसायीको भन्दा फरक छैन। कामदार
कच्चा पदार्थ र बजारको त्रिपक्षीय समस्यामा परेका व्यवसायीहरूले जेनतेन व्यवसाय चलाए पनि अधिकांश समय ग्राहक कुरेरै बिताउने गरेका छन्। सरकारले सरोकारवाला निकायका प्रतिनिधिसँग छलफल गरी आगामी दिनमा कसरी सुरक्षित तरिकाले व्यापार व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने बारे रणनीति बनाइरहेको बताउँछिन् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव उर्मिला केसी। उपभोक्ताहरूलाई पनि सहज रूपमा उपभोग्य वस्तु उपलब्ध गराउने सम्बन्धमा हामी चाहिँ बैठक बसेर यसलाई सुचारू कसरी गर्न सकिन्छ भनेर छलफल गरेका थियौँ। सम्बद्ध उद्योगी व्यवसायी व्यापारीहरूसँग पनि बसेर यसलाई कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ छलफल भइरहेछ र त्यसलाई हामी तुरुन्तै 1-2 दिनभित्र नै टुङ्ग्याउँछौँ। अर्थतन्त्र चलायमान बनाउन व्यवसाय बन्द गर्न नहुने व्यवसायीहरूको भनाइ छ। कोरोनाबाट बच्दै अर्थतन्त्रलाई जोगाउन व्यवसाय चलाउनु पर्ने उनीहरू बताउँछन्। तर सरकारले सुरक्षित रूपमा व्यवसाय सञ्चालन गर्ने वातावरण नबनाउँदा थप समस्या परेको उनीहरूको गुनासो छ। लकडाउन खोल्दै सरकारले व्यवसाय सञ्चालनको अनुमति दिए पनि ग्राहक अभावमा आमदानी हुन सकिरहेको छैन। व्यापार भएको रकम जम्मा गर्ने गल्ला खाली भए पनि सटर खोलेपछि व्यापार भएको ठान्ने घरबेटीलाई भने कसरी बुझाउने हो? व्यवसायमाथि अर्को चिन्ता पनि कायमै छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गत असार अन्तिम सातासम्म प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा प्रस्तुत गरेको विवरण अनुसार सिन्धुपाल्चोकभरि 3,375 घरधुरी पहिरोको जोखिममा छन्। बलियो आर्थिक स्रोत नभएको कारण देखाउँदै मौन स्थानीय तहसँगै पुनर्निर्माण प्राधिकरणले बस्न अयोग्य ठहर गरेर स्थानीयलाई पहिरो मुनि छोडिदिएको छ। 12 विषयका रामचे जम्बू गातीभर भोटेको सिका बुलकुटे फुलपिङकोटदेखि जुगलको लिदीसम्मका पहिरो मुनि भएका पछिल्ला घटना मिल्दाजुल्दा छन्। 12 विषय मेलम्ची भोटेकोसी र जुगलका 4 दर्जन भन्दा बढी गाउँ बस्ती भूकम्पपछि भूगर्भविदले बस्न अयोग्य ठहराएका छन्। भोटेकोसीको पाउगुम्बाका 68, धनपालका 7, फाल्डुङका 44, अन्थलीका 7, लार्चा फुमेचेका 58, हिन्दी बजारका 10, नयाँ बस्तीका 12, कोदारीका 30, बुलकुटे माथिल्लो कुनाको बस्तीका 14 घरसहित बोक्चेन, फाल्डुङ, चाकुमाक्लो गाउँ पहिरोले तहस नहस बनाइसकेको छ। जुगल 2 का नाम्फा लिदी तथा चौतारा सागा चोकगढी नगरका बतासे माख्लो गाउँ पहिरोले छोपिसकेको छ। त्यसै गरी 12 विषयको सिरगाचे, कसेरी, बुकाम, कुखुरे, कर्थली गाउँलाई पहिरोले छिया बनाएपछि 700 परिवार कहाँ सर्ने अन्योलमा परेका छन्। सेनाले सम्पत्ति अनुशासन तथा आचरण सम्बन्धी कसुर गरेको अभियोगमा दोषी ठहर गर्दै सहायक रथी प्रयोग राणा, महासेनानी नवीन सिलवाल र प्रमुख सुबेदार मिठुराम विश्वकर्मालाई सैनिक सेवाबाट बर्खास्त गरेको छ। हिजो बसेको समरी जनरल सैनिक अदालतबाट पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा कार्यरत रहँदा सम्पत्ति अनुशासन तथा आचरण सम्बन्धी कसुर समेत गरेको अभियोगमा सैनिक ऐन 2063 बमोजिम उनीहरूलाई दोषी ठहर गरिएको सेनाले जनाएको छ। द्विपक्षीय सहयोगमा सञ्चालित परियोजनाको समीक्षा गर्न नेपाल भारत संयुक्त अनुगमन संयन्त्रको 8औं बैठक आज हुँदैछ। बैठकमा नेपाली पक्षको नेतृत्व परराष्ट्र सचिव शंकर बैरागी र भारतीय पक्षको नेतृत्व नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले गर्दैछन्। भर्चुअल बैठक विशेष गरी भारतको सहयोगमा सञ्चालनमा रहेका परियोजनाहरूको प्रगतिमा केन्द्रित हुने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। संयन्त्रको 7औं बैठक 8 जुलाई 2019 मा काठमाडौँमा भएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले सेप्टेम्बर 2016 मा सम्पन्न भारत भ्रमणका क्रममा भएको सहमति अनुसार संयन्त्र गठन भएको हो। हुलाकी राजमार्ग, अन्तर्देशीय रेलमार्ग लगायतका भारतीय सहयोगका परियोजना वर्षौंसम्म सम्पन्न नहुने लगायतका समस्या देखिएपछि प्रधानमन्त्री तहको बैठकमा सो संयन्त्र गठन गर्ने निर्णय गरिएको थियो। संयन्त्रको कार्यदेश द्विपक्षीय परियोजनाको कार्यान्वयन, मूल्याङ्कन र समयमै सम्पन्न गर्नका लागि आवश्यक निर्णय लिने रहेको छ। विदेशमा अलपत्र परेका नेपालीलाई उनीहरूकै खर्चमा चार्टर उडानबाट स्वदेश ल्याउन आजदेखि 15 दिनसम्म 5औं चरणको उद्धार उडान हुँदैछ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले शुक्रबार 5औं पटक थप 43 वटा उडानलाई अनुमति दिएको थियो। सीसीएमसीका एक अधिकारीका अनुसार यी उद्धार उडानबाट कम्तीमा 7000 नेपाली स्वदेश फर्कनेछन्।
कालीकोटमा खोलाले बगाएर शनिबार एकै परिवारका 4 जनाको मृत्यु भएको छ। कालीकोटको नरहरिनाथ गाउँपालिका 7 स्थित मालकोटको उत्सव खोलाले बगाएर आमा र 3 छोराछोरीको मृत्यु भएको हो। अछामको पञ्चदेवल विनायक नगरपालिका 9 तामकोटबाट माइती आउने क्रममा 33 वर्षीय देवा बोहरा र उनकी 14 वर्षीय छोरी विपना, 7 वर्षीय छोरा हेमन्त र 1 वर्षीय छोरी आकृतिको मृत्यु भएको कालीकोटका डीएसपी श्यामबाबु ओलियाले बताउनुभयो। उनीहरूको शव हिजो बिहान घटनास्थलभन्दा करिब 600 मिटर तल अड्किएको अवस्थामा फेला परेको डीएसपी ओलियाले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग मर्जर तथा एक्जिबिसनको बहानामा सूचीकृत कम्पनीले महिनौसम्म शेयर कारोबार बन्द गर्न नपाउने व्यवस्था हुन लागेको छ। धितोपत्र बोर्डले तयार गरेको सूचीकृत संगठन तथा एक आपसमा गाभिने तथा प्राप्ति सम्बन्धी निर्देशिकाको मस्यौदामा सुव्यवस्था गर्न लागि छ। निर्देशिका जस्ताको तस्तै लागू भए मर्जरमा जाने संस्थाहरूको शेयर मिलान अनुपात स्वाप रेसियो साधारण सभाबाट पारित भएपछि शेयर कारोबार खुला गर्नुपर्छ। हाल मर्जर तथा एक्जिबिसनको बहानामा कम्पनीहरूले 1 वर्षभन्दा बढी समयसम्म पनि शेयर कारोबार बन्द गर्दै आएका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग कोरोना भाइरसको संक्रमण देखिएको भन्दै न्युजिल्याण्ड सरकारले आम निर्वाचन 4 साताका लागि सार्ने निर्णय गरेको छ। सेप्टेम्बर 19 का लागि तय भएको आम निर्वाचन अब 1 महिना पछाडि अक्टोबर 17 मा गर्ने प्रधानमन्त्री जसिन्दा आर्डेनले घोषणा गर्नुभयो। 102 दिनपछि न्युजिल्याण्डको शहर अकल्याण्डमा कोरोना भाइरस संक्रमण स्थानीय स्तरमा देखिएपछि निर्वाचन केही समयका लागि स्थगित गर्न सरकारमाथि चर्को दबाव थियो। न्युजिल्याण्डको प्रमुख विपक्षी पार्टी चुनावी सभा जस्ता भेला हुने कार्यक्रम गर्न सम्भव नहुने भन्दै निर्वाचन पक्षमा थियो। सारिएको मितिमा कुनै पनि हालतमा निर्वाचन गरिने तथा अब सार्न नसकिने प्रधानमन्त्री आर्डेनले स्पष्ट पार्नु भएको छ। अब एउटा खेल प्रसंग म्यान्चेस्टर युनाइटेडलाई हराउँदै सेभिया युरोपा लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। जर्मनीमा गैराती भएको पहिलो सेमिफाइनलमा म्यान्चेस्टर युनाइटेडलाई 2-1 ले हराउँदै सेभिया उपाधि नजिक पुगेको हो। सेभियाको जितमा फर्नान्डेज साइज र लुक डी जुङले गोल गरे। युनाइटेडका ब्रुनो फर्नान्डेजले एक गोल फर्काए। 9 मिनेटमा फर्नान्डेजले पेनाल्टी मार्फत गोल गर्दै युनाइटेडलाई अग्रता दिलाएका थिए। 26औं मिनेटमा साइजले गोल गर्दै सेभियालाई 1-1 को बराबरीमा ल्याए। जुङले 78औं मिनेटमा गोल गरेपछि सेभियाको फाइनल यात्रा निश्चित बनेको थियो। सेभियाले युरोपा लिगको उपाधिका लागि आज हुने दोस्रो सेमिफाइनलको विजेतासँग अगस्त 22 मा प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा आज इन्टर मिलान र शाख्तर डोनेक्स प्रतिस्पर्धा गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसममा आज बदली रही हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय 5:35 भयो भने सूर्यास्त भरे साँझ 6:39 हुनेछ। जाँदा जाँदा एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी चितवनको रत्ननगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट एवं बालरोग विशेषज्ञ डाक्टर विश्वबन्धु बगालेसँग उहाँ कोरोना संक्रमित भएपछि समाजले गरेको दुर्व्यवहार र कोरोना संक्रमणका बारेमा हामीले पाल्ने भ्रमका विषयमा कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। हवस् त यिनै प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।